नमस्कार साथीहरु, अहिले तपाई हेर्दै हुनुहुन्छ हाम्रो एजुकेसनल टिप्स वालेट। आज चाहिँ म तपाईहरुलाई ग्रेड 12 को म्यानेजमेन्ट इन्भेन्टोरी च्याप्टर अन्तर्गत रहेर चाहिँ तपाईलाई अकाउन्टको चाहिँ म हिसाब सिकाउन गइरहेको छु। इन्भेन्टोरी म्यानेजमेन्ट भनेको के हो, यो चाहिँ अब मोस्ट इम्पोर्टेन्ट च्याप्टर रहेको छ हाम्रो 12 क्लासको पनि रहेको छ। एउटा चाहिँ तपाईको एग्जाम पोइन्टले हेर्दा पनि 2 मार्क्सको, तर 2 मार्क्स भनेको चाहिँ ए ल्याउने मान्छेलाई ए प्लस ल्याउनको लागि धेरै सहयोग गर्छ। त्यो भएको कारणले गर्दा तपाईले जोसुकै साथीहरुले जोसुकै स्टुडेन्टहरुले बुझ्नु भएको छैन भने पक्कै पनि यो भिडियोलाई तपाईले एकचोटि पनि स्किप नगरिकन हेर्नु होला। आज म तपाईलाई इन्भेन्टोरी भनेको के हो, म्यानेजमेन्ट भनेको के हो, यस अन्तर्गतका फर्मुलाहरु के हुन् र इन्भेन्टोरी म्यानेजमेन्ट अन्तर्गत चाहिँ हाम्रो 2 मार्क्सको हिसाबमा आउँछ। 2 मार्क्सको हाम्रो स्टक लेभल र हाम्रो अर्को इकोनोमिक अर्डर क्वान्टिटी, हामी सर्टकटमा ईओक्यू पनि भन्ने गर्छौं। त्यो अन्तर्गत रहेर चाहिँ आज हामी तपाईलाई सिकाउन गइरहेका छौं हाम्रो एजुकेशनल टिप्स वालेट मार्फत। पक्कै पनि तपाईले चाहिँ अहिले सम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नु होला र तपाईले हाम्रो च्यानलको थम्बनेलमा रहेको त्यसलाई बेल आइकनमा पनि क्लिक गरेर अलमा राख्नु होला, ताकि मैले तपाईलाई अरु च्याप्टरसँग रिलेटेड टपिक्समा पनि भिडियो लिएर आउँदा तपाई समक्ष छिटो पुग्नेछ र तपाईले लाइक गर्न पनि नभुल्नु होला। मलाई पनि इन्स्पायर हुन्छ तपाईले सिकाउँदा खेरि चाहिँ तपाईले पनि सिक्नु भएछ, तपाईले पनि ग्राउन्ड गर्नु भएछ मैले भनेका कुराहरु भन्ने कुराको चाहिँ मलाई पनि एउटा फिल हुन्छ। अब चाहिँ हामी विषयवस्तुतिर लागौं। इन्भेन्टोरी म्यानेजमेन्ट भनेको चाहिँ हामीले बुझ्नुपर्ने मोस्ट इम्पोर्टेन्ट भनेको इन्भेन्टोरी म्यानेजमेन्ट भनेको के हो बुझ्नु पर्छ। हामीले सामान्यतया नेपालीमा भन्नु पर्दा मौज्दात व्यवस्थापन भनेर बुझ्छौं। मौज्दात व्यवस्थापन भनेको चाहिँ एउटा स्टक, मानिलौ एबीसी एउटा कम्पनी छ, यो एबीसी कम्पनीमा चाहिँ 1000 केजीको चामलको लागि आवश्यकता छ, 1000 केजी चामल आवश्यकता छ। यो 1000 केजी चामल आवश्यकता छ भनेदेखि यो 1000 भन्दा तल मिनिमम पनि हुनु भएन र माथि म्याक्सिमम पनि हुनु भएन, यसलाई चाहिँ हामी एभरेजमा राखेर चाहिँ यो कम्पनीको कति क्षमता छ त, जस्तो कि अब यसलाई 2000 त स्टक गर्न सक्दैन, 1000 को मात्रै छ हैन, अनि यो लेभललाई चाहिँ हामीले कसरी मिलाउन सकिन्छ भन्नेसँग रिलेटेड नि हाम्रो इन्भेन्टोरी म्यानेजमेन्ट भन्छौ। अर्थात हाम्रो कुनै पनि व्यवसायमा चाहिँ हामीले सामग्रीको अभिलेख राख्दाखेरि व्यवस्थित तरिकाले सामग्री कति मात्रामा चाहिँ कम्पनीलाई आवश्यक पर्छ त्यही अनुसारको सामग्रीलाई चाहिँ व्यवस्थापन गरेर राख्नु नै हाम्रो मौज्दात व्यवस्थापन भनेर बुझ्छौ। र मौज्दात व्यवस्थापनमा चाहिँ हामीले विशेष गरेर हाम्रो चाहिँ दुईवटा एउटा टपिक्स रहने गर्दछ मौज्दात व्यवस्थापन अन्तर्गतै। हाम्रो चाहिँ मोस्ट इम्पोर्टेन्ट यो मार्क्स हिसाबको हुनुहुन्छ भने चाहिँ तपाईँको 2 मार्क्सको रहेको छ, 2 मार्क्स आउने गर्छ, 2 मार्क्स चाहिँ हाम्रो एक्जाममा क्यारी गर्ने गर्दछ। 2 मार्क्स भनेको चाहिँ हाम्रो एकाउन्टको विद्यार्थीलाई एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टर हो यो, र 2 मार्क्सकोले चाहिँ तपाईँलाई चाहिँ ए ल्याउने विद्यार्थीलाई मैले अघि नै भनिसकेँ तपाईँलाई ए प्लस ल्याउनको लागि सहयोग गर्छ। त्यो भएको कारणले गर्दा तपाईँले भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नुहोला। हाम्रो चाहिँ सुरुमा एउटा आउँछ स्टक लेभल आउँछ, यही अन्तर्गतकै इन्भेन्टोरी म्यानेजमेन्ट अन्तर्गतको हाम्रो अर्को रहेको छ स्टक लेभल, यो भित्रको हाँगा भन्ने बुझ्छ हाम्रो सब पोइन्ट सब क्याटेगोरी रहेको छ। अर्को छ हाम्रो ईओक्यू अर्थात् इकोनोमिक अर्डर क्वान्टिटी। इकोनोमिक अर्डर क्वान्टिटी भनेको चाहिँ कति परिमाणको वस्तुहरू हामीलाई चाहिएको छ भनेर चाहिँ हामीले यसलाई लेखा राख्नको लागि चाहिँ यसको प्रयोग गर्छौँ, यसलाई हामीले सर्टकटमा ईओक्यू पनि भन्ने गर्छौँ। र आज चाहिँ म तपाईँलाई चाहिँ स्टक लेभल, यो पार्ट वानको भिडियो रहेको छ, तपाईँलाई चाहिँ म पार्ट वानमा स्टक लेभलको बारेमा चाहिँ म तपाईँलाई विस्तृत रूपमा जानकारी गराउनेछु। स्टक लेभल अहिलेलाई हामी यो मेटाइदिउँ, हामी अर्को भिडियोमा चाहिँ यो इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा छलफल गर्नुपर्छ। 2 मार्क्सको हिसाब साथीहरू एकदमै सजिलो छ, एकदमै सजिलो छ, तपाईँले मजाले हेर्नुभयो मजाले बुझ्नुभयो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ, तपाईँको 2 मार्क्स एक्जाममा काहीँ जाँदैन। त्यो भएर तपाईँले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। स्टक लेभल, अब स्टक लेभल मानिलिउँ यो एबिसी एउटा हाम्रो स्टक हो, यो स्टक हो, अब यो स्टकको चाहिँ एउटा क्षमता हुन्छ, एउटा एभरेज हुन्छ, त्यो एभरेजभन्दा माथि पनि राख्न मिलेन र मुनि पनि भयो भनेदेखि हामीलाई पछि समस्या हुन्छ होइन त। जस्तो कि हाम्रो घरमा 10 किलो चामल छ, 10 किलो चामल सकिएपछि त हामीले त अब पछि खानको लागि फेरि लाग हुनसक्छ होइन, अभाव हुनसक्छ। त्यो भएको कारणले गर्दा हामीले पहिले नै जो गरेको हुन्छौँ नि त्यस्तै हो, कम्पनीलाई पनि चलाउनको लागि चाहिँ आवश्यक सामग्रीहरूको चाहिँ आवश्यकता पर्छ। त्यो सामग्रीहरू चाहिँ हामीले कहाँबाट खरिद गर्ने, कति मात्रामा खरिद गर्ने, कति दिनसम्म चाहिँ आइपुग्छ त, अनि हामीले यो कम्पनीको लागि चाहिँ कति सामान खपत गर्दाखेरि भविष्यमा चाहिँ हाम्रो त्यो अभाव हुँदैन, ल्याक हुँदैन, हौ त्यो हामीले चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। सुरुमा हाम्रो छ साथीहरू एबिसी कम्पनी, मानिलिउँ तपाईँलाई म एउटा एक्जाम्पल दिन्छु, एबिसी कम्पनीको चाहिँ हाम्रो स्टोर गर्ने क्षमता 1000 केजी छ, यो 1000 केजी स्टोर गर्ने क्षमता छ, यो भनेको हाम्रो म्याक्सिमम हो, म्याक्सिमम तपाईँको यति छ, म्याक्सिमम तपाईँको चाहिँ यति स्टोर गर्न सक्छ भने, अब तपाईँको मिनिमम भनेको हाम्रो मानिलिउँ 200 केजी छ, 200 केजी चामल स्टोर गर्न सक्छौँ मिनिममा, भनेपछि अब तपाईँले एभरेज निकाल्नु पऱ्यो भने एभरेज निकाल्दा सबैले आउँछ होइन त, म्याक्सिमम म्याक्सिमम प्लस म्याक्स प्लस सी म्याक्स प्लस
अनि मिनिमम पनि गर्नु पर्यो डिवाइडेड बाई 2 गर्यो भनेदेखि हाम्रो एभरेज आउँछ यो एभरेज भनेको चाहिँ तपाईको बीचको यो कम्पनीलाई कति आवश्यकता परेको छ त यो हामीले चाहिँ यति सामान 1000 केजी चामल ल्याउँदाखेरि र यो 200 केजीको चामल हामीले चाहिँ स्टक गर्दाखेरि एभरेज हामीलाई कति चाहिने रहेछ त यो 1000 प्लस 200 डिवाइडेड बाई 2 गर्यो भने हाम्रो 600 केजी आउँछ 600 केजी भनेको हाम्रो एभरेज भयो अब हामीले यहाँ नेरी सब पॉइंट अन्तर्गतको पनि हाम्रो फर्मुला रहेको छ अब हामी फर्मुलातिर लाग्छौं हाम्रो सुरुमा आउँछ हामीले बुझ्नु पर्ने भनेको रीअर्डर लेभल मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो सुरुमा रीअर्डर लेभल आउँछ यसलाई ROL पनि भन्छौ हामी छोटकरीमा ROL भन्छौ अघि भनि सबै हामीले कुनै पनि सामान कुनै पनि कम्पनीमा हामीले परचेज गर्दै छौ मानिले हामीले उदयपुरबाट चाहिँ 100 केजी उखु मगायौं त उखु मगाउनको लागि चाहिँ हाम्रो कति कम्पनीले कन्जम्पसन गर्छ त कति कन्जम्पसन गरिराछ अब त्यो हामीले चाहियो मानिले हाम्रो 300 देखि 400 छ 400 केजी हामीलाई आवश्यक छ भनेपछि हाम्रो म्याक्सिमम भनेको कति हो 400 केजी भयो मिनिमम भनेको हाम्रो कति हो 300 केजी भयो अब हामीले के चाहिएको छ रीअर्डर लेभल निकाल्नु छ हामीले सबैभन्दा सुरुमा चाहिँ फर्मुला जान्नु पर्ने हुन्छ यो फर्मुला म तपाईलाई सरसरी एकचोटी लेखाइदिन्छु फर्मुला रहेको छ हाम्रो ROL को फर्मुला रहेको छ सुरुमा हामीले म्याक्सिमम म्याक्सिमम गुणा गर्नुस् त म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम रीअर्डर यो पीरियड है हाम्रो के रहेछ त फर्मुला ROL को फर्मुला हामीले छोटकरीमा ROL भन्छौ रीअर्डर लेभल मतलब हामीले कति कम्पनीमा कति भएपछि चाहिँ हामीले अर्डर गर्नुपर्छ त कति सामग्री हुँदाखेरि चाहिँ हामीले रीअर्डर लेभल मतलब कति सम कम्पनीमा मानिलिम 1000 केजी छ यो 1000 केजी अब सकिदै आइसकेको छ 600 केजीमा झरिसको अब हामीले मिनिमम हुन दिनु भएन क्या स्टकमा हामीले तल झार्न दिनु भएन पछि के समस्या नहोस् त्यो भएर हामीले चाहिँ यो 600 केजी हुँदाखेरि चाहिँ हामीले कति अब अर्डर दिने भन्ने कुरा आउँछ त्यसको फर्मुला चाहिँ हामी यो अवस्थामा युज गर्छौ म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम रीअर्डर पीरियड भन्छौ हामीले चाहिँ अब अर्को फर्मुला रहेको छ हाम्रो यो 1 नम्बर यो हाम्रो 2 नम्बर म्याक्सिमम स्टक लेभल म्याक्सिमम स्टक लेभल म्याक्सिमम स्टक लेभल हामी सीम्याक्स पनि भन्छौ यसलाई हामी छोटकरीमा सीम्याक्स पनि भन्ने गर्छौ यसको फर्मुला तपाई भन्नुहुन्छ भन्दाखि चाहिँ हाम्रो ROL म्याक्सिमम भनेको त हाम्रो कम्पनीले कति चाहिँ स्टक गरेर राख्न सक्छ भन्ने खोजेको क्या जस्तो एबीसी कम्पनीले 1000 केजी चामल स्टक गरेर राख्छ उसको म्याक्सिमम यति हो मैले अघि तपाईलाई पनि त्यहाँ दिएको थिएँ 200 देखि 400 केजी हामीले उखु निर्यात गरेको भनेदेखि चाहिँ त्यहाँनिर कति सम्ममा चाहिँ कन्जम्पसन गर्न सक्छ म्याक्सिमम कन्जम्पसन भनेको हाम्रो 400 भयो त्यो 400मा चाहिँ अब तपाईँले कतिसम्म चाहिँ थपेर राख्न सक्नुहुन्छ त तपाईँको स्टकमा ताकि तपाईँको भविष्यमा चाहिँ तपाईँको मिनिमम स्टक आएर चाहिँ तपाईँको ल्याक नहोस् भन्ने अवस्थामा चाहिँ हामीले यो निकाल्नुहोस् ROL प्लस ROQ ROQ को म तपाईलाई अहिले जानकारी दिनेछु ROQ भनेको चाहिँ हाम्रो रीअर्डर क्वान्टिटी कति मात्रामा कति परिमाण चाहिँ हामीले अर्डर गर्नुपर्छ त जस्तो ROL भनेको चाहिँ रीअर्डर लेभल यति यो अवस्थामा झरिसकेपछि 1000 केजीबाट 600मा झरेपछि हामीले यसलाई अर्डर दिनुपर्छ ROQ भनेको चाहिँ हामीले कति परिमाण चाहिँ अर्डर दिनुपर्छ अनि अघि पनि म तपाईलाई यो भन्न छुटाए म्याक्सिमम रीअर्डर पीरियड भनेको चाहिँ तपाईको अब त्यो सामान निर्यात गर्नको लागि कति दिन लाग्छ जस्तो 6 देखि 7 दिन लाग्छ कि 2 देखि 3 दिन लाग्छ कि त्यो बीचको टाइम भनेको चाहिँ हाम्रो रीअर्डर पीरियड भन्छौ ROL प्लस ROQ माइनस अब यहाँनेरि हाम्रो माथि नै हाम्रो के आएको छ म्याक्सिमम आएको छ हामीले यहाँनेरि चाहिँ अब मिनिमम गुणा गर्नुपर्छ फेरि मिनिमम कन्जम्पसन इन्टु मिनिमम रीअर्डर पीरियड हामीले चाहिँ के गरेको छौँ त माथि म्याक्सिमम आइसकेको छ है हेर्नु माथि म्याक्सिमम गुणा गऱ्यौँ भने ROL आउँछ अनि म्याक्सिमम स्टक लेभल निकाल्दाखेरि चाहिँ ROL हामीले जुन पहिला यो निकालिसकेको हुन्छौँ यो ROL प्लस ROQ
माइनस मिनिमम कन्जप्सन इन्टु मिनिमम रिअर्डर लेभल. तपाईँले क्वेसनले दिएको हुन्छ, यो आरओक्यू तपाईँले क्वेसनमै दिएको हुन्छ, निकालिरहनु पर्दैन. इनकेस तपाईँले निकाल्नु पऱ्यो भने पनि हामीलाई कि त म्याक्सिमम स्टकको लेभलको हामीलाई भ्यालु दिएको हुन्छ, कि त रिअर्डर लेभलको भ्यालु दिएको हुन्छ. तपाईँले आरओएल दिएको हुँदैन. आरओएल चाहिँ म्याक्सिमम कन्जप्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड गरेर चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ. अनि त्यसपछि मात्र तपाईँको चाहिँ यो आरओएल आउँछ. आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जप्सन इन्टु मिनिमम रिअर्डर पिरियड भनेर तपाईँले निकाल्नु होला. अनि अर्को रहेको छ हाम्रो, हामीले अब यसलाई मेटौँ, तपाईँले सार्नु पनि होला, मैले यहाँ लेख्दै जान्छु, तपाईँले सार्दै जानुभयो भने अझ इफेक्टिभ हुन्छ, तपाईँलाई बुझ्नको लागि पनि सजिलो हुन्छ. तपाईँले मैले यहाँनिर भन्दै गएको कुरालाई तपाईँले टिप्दै जानु, या बोर्डमा मैले लेखेको कुरालाई तपाईँले टिप्दै जानुभयो भने अझ सजिलो पनि हुन्छ. हाम्रो तिन नम्बरमा रहेको छ मिनिमम स्टक लेभल. मिनिमम स्टक लेभल, मिनिमम स्टक लेभल भनेर मैले तपाईँलाई अघि पनि भनिसकेँ. मिनिमम स्टक लेभल मतलब त्यो क्षमताभन्दा कम भएको, अर्थात् त्यो क्षमताभन्दा कम भयो भने त्यसको क्षमताभन्दा कम चाहिँ हामीले स्टोर गरेर राख्यौँ भने भविष्यमा चाहिँ हामीलाई ल्याक हुनसक्छ, भविष्यमा अप्ठ्यारो हुनसक्छ, हामीले कम्पनीलाई सञ्चालन गर्न सक्दैनौँ, अर्थात् विभिन्न खालका चाहिँ समस्याहरू आउन सक्छ भन्ने चाहिँ हाम्रो त्यो हुन नदिनको लागि चाहिँ हामीले मिनिमम स्टक लेभल चाहिँ इन्भेन्टोरी म्यानेजमेन्ट अन्तर्गत निकाल्नुपर्छ. अब मिनिमम स्टक लेभल भनेको के हो भन्नुहुन्छ भने, तपाईँलाई मैले अघि डिफिनेसन दिए, मिनिमम स्टक लेभलको फर्मुला भन्नुहुन्छ भने चाहिँ हाम्रो आरओएल माइनस गर्ने. यहाँ चाहिँ आरओएल हामीले सुरुमै निकालिसकेको छौँ. आरओएल निकाल्नको लागि हामीले म्याक्सिमम कन्जप्सन इन्टु म्याक्सिमम रिअर्डर पिरियड भनेर गरिसकेको छौँ. आरओएल माइनस, अब हामीले सबै म्याक्सिमम पनि युज गरिसक्यौँ, मिनिमम पनि युज गरिसक्यौँ, भनेपछि अघि मैले तपाईँलाई एभरेज निकाल्न सिकाएको थिएँ. जस्तो कि हाम्रो चाहिँ कन्जप्सन गर्नको लागि 2000 केजीदेखि चाहिँ 1000 केजीसम्मको लागि चाहिँ खपत गर्नेछ कुनै कम्पनीले, यति खपत गर्छ अरे, र मेटेरियल यति खपत गर्छ, भनेपछि म्याक्सिमम भनेको तपाईँको कति भयो त, म्याक्सिमम भनेको 2000 भयो. अब तपाईँले यो र यो बिचमा चाहिँ कति पर्यो त, 2000 देखि 1000 सम्मको बिचमा कति पर्ला त, त्यो बिचको भनेको चाहिँ तपाईँको एभरेज हो. यसलाई तपाईँले यो दुईवटालाई प्लस गरेर 2 डिभाइड गर्नुभयो भने आउँछ 2000 प्लस 1000 3000 डिभाइडेड बाई 2 गर्यो भने 1500 आउँछ, अर्थात् 2000 र 1000 बिचमा 1500 हुन्छ. हामीले यसरी पनि निकाल्न सकिन्छ. त्यो गरेपछि तपाईँले हाम्रो हाम्रो एभरेज रिअर्डर पिरियड अनि एभरेज कन्जप्सन निकाल्न सक्नुहुन्छ. हामीले चाहिँ यहाँनिर एभरेज कन्जप्सन इन्टु एभरेज रिअर्डर पिरियड तपाईँले चाहिँ यसरी निकाल्नु होला. मिनिमम स्टक लेभलको फर्मुला भनेको आरओएल माइनस एभरेज कन्जप्सन इन्टु एभरेज रिअर्डर पिरियड. अघि हामीले सुरुमा के गरेको थियौँ, आरओएल निकालेको थियौँ. आरओएल निकाल्नको लागि हामीले म्याक्सिमम कन्जप्सन इन्टु म्याक्सिमम रिअर्डर गरेको थियौँ. त्यस पछाडि आएर हामीले म्याक्सिमम स्टक लेभल पनि निकालेको थियौँ. म्याक्सिमम स्टक लेभल निकाल्नको लागि यो जुन हामीले सुरुमा निकालेको थियौँ, आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जप्सन इन्टु मिनिमम लिड टाइम हामीले गरेका थियौँ भने, अब तिन नम्बरमा हाम्रो मिनिमम स्टक लेभल, मिनिमम स्टक लेभल निकाल्नको लागि चाहिँ आरओएल माइनस जुन हामीले यो सुरुमा निकालेको हुन्छौँ, यो माइनस आरओएल माइनस एभरेज कन्जप्सन इन्टु एभरेज रिअर्डर पिरियड. अर्थात् एभरेज भनेको चाहिँ तपाईँले कतिसम्मको चाहिँ खरिद गर्न सक्नुहुन्छ त एभरेजमा, त्यो भयो इन्टु, अनि त्यस पछाडि एभरेज रिअर्डर पिरियड, त्यो एभरेज टाइम चाहिँ कति टाइमसम्ममा आइपुग्न सक्छ. मानिलिउँ 6 देखि 7 दिनको छ अरे, 6 देखि 7 दिनको छ भनेदेखि यो तपाईँले 6 देखि 7 दिनको बिचमा चाहिँ, मानिलिउँ तपाईँको 6 देखि 7 भनेको हाम्रो कति हुन्छ, 6 देखि 7 दिनको बिचमा आउनु पर्यो भने तपाईँको लागि सामान चाहिँ यति गर्नको लागि क्यारी गरेको छ भने त अर्डर दिइसकेको छ भने 6.5 यो भनेको हाम्रो डे भयो, एभरेजमा आउनु पर्यो. एभरेज भनेको हाम्रो यति आउँछ, अर्थात् तपाईँले यसलाई 2 भाग गरिदिनु पऱ्यो. यो यो जुन मिनिमम प्लस म्याक्सिमम डिभाइडेड बाई 2 गर्यो भनेदेखि हाम्रो एभरेज आउँछ. यो एभरेज निकालेर चाहिँ हाम्रो जुन एभरेजको यो भ्यालु हुन्छ, यो भ्यालुलाई चाहिँ हामीले यहाँनिर पोइन्ट आउट गरेर राख्नुपर्छ. अनि त्यस पछाडि चाहिँ तपाईँले यो हिसाब गर्न सक्नुहुन्छ. साथीहरू, तपाईँलाई मैले अघि नै पनि भनिसकेको छु, विशेष गरी इन्भेन्टोरी म्यानेजमेन्टमा हामीले जान्नुपर्ने भनेको चाहिँ रिअर्डर लेभल अनि म्याक्सिमम स्टक लेभल, मिनिमम स्टक लेभल. रिअर्डर लेभल भनेको चाहिँ तपाईँले चाहिँ हाम्रो स्टकमा कति चाहिँ सामग्री आएपछि चाहिँ हामीले रिअर्डर लेभल दिनुपर्छ, पुनः खरिद दिनु
दिनुपर्छ भन्न खोजेको अनि त्यस पछाडि म्याक्सिमम स्टक लेभल हाम्रो कम त्यो कम्पनीको चाहिँ कति स्टक गर्ने क्षमता छ त्यो स्टकभन्दा बढी भयो भने के हुन्छ र त्यो स्टकलाई चाहिँ हामीले एभरेज बनाउनको लागि के गर्नुपर्छ भन्दाको लागि हामीले म्याक्सिमम स्टक लेभलको फर्मुला युज गर्छौँ म्याक्सिमम स्टक लेभलको फर्मुला आरओएल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम रिअर्डर पिरियड अनि त्यस पछाडि हाम्रो मिनिमम स्टक लेभल भनेको चाहिँ तपाईँले एबिसी कम्पनीको चाहिँ 1000 केजी चाहिँ हाम्रो म्याक्सिमम छ भने त्योभन्दा मिनिमम चाहिँ तपाईँले कतिसम्म चाहिँ राख्न सक्नुहुन्छ त्योभन्दा कम भयो भनेदेखि तपाईँको भोलिको दिनमा कम्पनी त्यो कम्पनी चाहिँ चल्दैन कम्पनीको पुँजी चाहिँ अनाधिकृत हुन्छ भन्ने कुराहरूको चाहिँ त्यो त्यसलाई अभिलेख राख्नको लागि चाहिँ हामीले यो मिनिमम स्टक लेभल पनि तयार पार्नुपर्ने हुन्छ र मिनिमम स्टक लेभलको फर्मुला भनेको आरओएल माइनस सुरुमा हामीले जुन आरओएल निकालेको हुन्छौँ त्यो माइनस एभरेज कन्जम्पसन इन्टु एभरेज फ्री अर्डर पिरियड भनेर हामीले राख्यौँ भनेदेखि हामीले यो निकाल्न सक्छौँ साथीहरू तपाईँलाई आजको भिडियो कस्तो लाग्यो मैले तपाईँलाई आज चाहिँ यो फर्मुलाको बारेमा मात्रै मैले डिस्कस गरेको छु तपाईँलाई चाहिँ यस्तै यस्तै भिडियो चाहिँ जुन चाहिँ एजुकेसनल हाम्रो टिप्स वालेटमा चाहिएको छ एकाउन्टसँग रिलेटेड अरू च्याप्टरको पनि बुझ्नु भएको छैन भने तपाईँले चाहिँ हाम्रो चाहिँ थम्बनेलमा गएर एकचोटि तपाईँले बेल आइकनलाई पनि क्लिक गर्नुहोला सब्सक्राइब पनि गर्नुहोला च्यानललाई र तपाईँले भिडियोलाई लाइक पनि गर्नुहोला ताकि म तपाईँलाई यस्तै यस्तै भिडियो फेरि पनि लिएर आउन सकु र तपाईँले यो च्याप्टर सम्बन्धी केही त्यस्तो क्लियरिएसन चाहिएको छ अझै बुझ्नु भएको छैन भनेदेखि पक्कै पनि तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला म अर्को पनि भिडियो लिएर आउनेछु पक्कै पनि तपाईँलाई म यही च्याप्टर अन्तर्गतको पार्ट 2 अन्तर्गत रहेर चाहिँ आरओक्यू अर्थात् आरओएलको मैले आज तपाईँलाई भनिसकिसकेँ अनि इओक्यू अन्तर्गत इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा चाहिँ म तपाईँलाई अर्को भिडियो पार्ट 2 चाहिँ सल्युसन सहित चाहिँ तपाईँलाई बताउनेछु र यसको पनि सल्युसन एउटा तपाईँले चाहिँ एक्जाम्पल गरेर देखाइदिनुहोस् भन्ने तपाईँको चाहना छ भने पक्कै पनि कमेन्ट गर्नुहोला कमेन्ट गर्नुभयो भने तपाईँको कमेन्टकै आधारमा चाहिँ म तपाईँलाई भिडियो बनाउनेछु र अरू अरू च्याप्टरको बारेमा म तपाईँलाई भिडियो बनाएर हाल्ने नै छु त्यो भएको कारणले गर्दा तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्।